रहेरौं संसार बदल्न सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया, बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि आइसकेका छौँ। यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा निरन्तर अगाडि बढिरहनुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग एकजना त्यस्तै महिला व्यक्तित्व हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गर्नेछौँ। यही गत फागुन 5 गतेबाट नेकपा एमाले मिसन ग्रासरुट अभियान सञ्चालन गरेको छ। आउँदो वैशाख 9 गतेसम्म यसैसँग सम्बन्धित रहेर आज हामी लुम्बिनी प्रदेश कमिटीका सदस्य विमला पन्थीसँग कुराकानी गर्नेछौँ। यो मिसन ग्रासरुट कस्तो खालको मिसन हो, यो के कसरी अगाडि बढिरहेको छ, यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा विमलाजी। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम। विशेष गरी अहिले यो नेकपा एमाले चाहिँ पार्टी सुदृढीकरण तथा विस्तार अभियान मिसन ग्रासरुटको अभियान लिएर चाहिँ अगाडि बढिरहेको छ। खासमा चाहिँ यो अभियान कस्तो खालको अभियान हो, प्रष्ट पारिदिनुहोस् न। मिसन ग्रासरुट नेकपा एमाले फागुन 5 गतेदेखि सुरु गरेको एउटा राष्ट्रिय देशव्यापी रूपमा चलिरहेको अभियान हो। हजुर, यो अभियान एउटा जनताको बिचमा जाने तर तल्ला कमिटीहरूमा सम्बन्ध स्थापित गर्ने, सशक्त र बलियो बनाउने अभियान हो। यो अभियानलाई जनतासँगको अन्तर सम्बन्ध कस्तो हुनेछ र युवाहरूलाई आकर्षित गर्ने र पार्टी सदस्यता पनि विस्तार गर्ने, नवीकरण गर्ने लगायत थुप्रै कार्यक्रमहरू छन् अभियानको। हजुर, अब हजुर, यो फागुन 5 गते हाम्रो सरदी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो र यो वैशाखको 9 गते समापन हुनेछ। हजुर, अहिले चाहिँ विशेष गरी यहाँहरू चाहिँ अभियानमा लाग्नु भएको छ, मिसन ग्रासरुट भनेर पार्टीलाई चाहिँ शुद्धिकरण गरेर होइन, पार्टीमा भएका समस्याहरू समाधान गर्ने र नयाँ तरिकाले चाहिँ अगाडि बढ्ने भनेर चाहिँ यहाँहरू लागिरहनु भएको छ। यस्ता कार्यक्रमहरू अहिले मात्रै होइन, यहाँहरूले पहिला पनि गरिरहनुहुन्थ्यो होइन, र यो किन आवश्यक परेको त यहाँहरूलाई? अब यहाँहरूले विभिन्न समयमा गरिरहनुहुन्छ होइन, खास किन आवश्यक परेको? अहिले हाम्रो पार्टी नेकपा एमाले यो अभियान ल्याउनुको मुख्य कारण भनेको जनतासँग स्थापित हुने, जनतासँग सम्बन्ध कायम गर्ने, जनताको सेवा गर्ने, देश र जनताको हितको लागि काम गर्ने भएर यो पार्टीले हाम्रो यो मिसन अभियान, मिसन ग्रासरुट अभियान ल्याएको हो। र यसले किन आवश्यकता पर्यो भन्दा अहिले देशमा देखिरहेको छ चौतर्फी घेराबन्दी छ नेकपा एमालेमाथि र अब आउने निर्वाचनमा हाम्रो बहुमत ल्याउने हिसाबले पनि यो पार्टीलाई यो हाम्रो कार्यक्रम लागु गरिएको हो। हजुर, अब जनतामाझ जानका लागि त होइन त्यति अप्ठ्यारो त पर्दैन नि, अब जस्तो चुनावको समयमा जनताको माझमा चाहिँ होइन सबै पार्टीका नेता कार्यकर्ताहरू पुगिरहनु भएको हुन्छ भने यो चुनावपछि जान त्यस्तो के अप्ठ्यारो पर्यो र मिसन ग्रासरुट नै गर्नु परेको त यहाँले? हजुर, अब हाम्रो पार्टीमा केही कमी कमजोरीहरू पनि होलान् होइन, शुद्धिकरण सुदृढीकरण र विस्तार गर्नको लागि पनि हामीले यो कार्यक्रम ल्याएका हौँ। यो कार्यक्रम जनताको बिचमा जाने, पार्टी सदस्यहरूलाई बलियो बनाउने र पार्टीका तल्ला कमिटीहरू खास नगर वार्ड र टोल कमिटीहरूलाई सशक्त र बलियो बनाउनको लागि यो कार्यक्रम ल्याएको हो। यस्ता कार्यक्रमहरू अरू बेला पनि आउँछन्, पार्टी नेकपा एमाले सरकारमा रहँदा पनि नरहँदा पनि यस्ता कार्यक्रमहरू ल्याइरहन्छ। अहिले पनि त्यही एउटा अभियान अन्तर्गत यो कार्यक्रम ल्याएको छ, यो एउटा सुदृढीकरण र सुविस्तार अभियानको एउटा कार्यक्रम हो। हजुर, अब जस्तो यहाँहरू चाहिँ कहिले सरकारमा हुनुहुन्छ, कहिले चाहिँ बाहिरिनुहुन्छ होइन, सरकारमा रहँदा पनि बाहिरिँदा पनि होइन, यहाँहरूको नेतृत्व पङ्क्तिले गरेका चाहिँ क्रियाकलापहरू कामहरू नेपाली जनताले बुझेका छैनन् र? हजुर, बुझेका छन्, नेपाली जनताले बुझेका छन्, तर पनि अझै पनि बुझाउन आवश्यक छ। जति बेला नेकपा एमाले सरकारमा रह्यो, जति बेलादेखि 51 सालदेखि अहिलेसम्म जति बेला सरकारमा गयो, नेकपा एमाले जनताको लागि धेरै राम्रा कामहरू गरेको छ, असाधारण कामहरू गरेको छ। एउटा यो भिजन भएको पार्टी, मिसन भएको पार्टी होइन, अठोट
संकल्प र देश र जनताप्रति माया भएको पार्टी नेकपा एमाले हो। यसले एउटा त्यसले गर्दाखेरि अहिले हामीले एउटा सुदृढीकरण गर्ने केही कमी कमजोरी छन् भने हटाउने र पार्टीलाई एउटा स्थापित गरेर लैजाने हिसाबले यो कार्यक्रम लागू गरिएको हो। हजुर, हुन त अब मिसन ग्रास रुटको नामले चाहिँ यहाँहरू अगाडि बढ्नुभएको छ अभियानै बनाएर, खासमा चाहिँ यो सरल भाषामा सबैले बुझ्ने गरी चाहिँ यसलाई कसरी भन्न चाहनुहुन्छ यहाँले सर्वसाधारण व्यक्तिहरूले पनि बुझ्ने गरेर? मिसन ग्रास रुटलाई यो एउटा देशव्यापी रूपमा चलिरहेको नेकपा एमाले सञ्चालन गरेको एउटा अभियान हो। यसले सदस्यता विस्तार गर्ने सङ्गठनहरू निर्माण गर्ने र समाजमा रहेका जुन स्थापित व्यक्तित्वहरूलाई सम्मान गर्ने र अनुशासनमा पार्टीलाई डोराउने र लगायतका कामहरू गर्दै आइरहेको छ। हजुर, अब यहाँहरूले भन्नुभयो होइन यो पार्टी विस्तार गर्ने भनेर, कतिको यो अभियानभर चाहिँ यहाँहरूको विस्तार भएको छ त पार्टी? अहिले हामीले सुरुवात गरेका छौँ, सञ्चालन भइरहेको छ कार्यक्रमहरू। हजुर, हामी गर्दैछौँ। हजुर, जस्तो विस्तार हुँदैछ प्रयास गरिरहेका छौँ। हजुर, अब यहाँहरू चाहिँ अब अभियानमा हुनुहुन्छ होइन, बेला बेलाको कार्यक्रमहरू होइन पटक पटकमा हुने कार्यक्रमहरू पनि मा हामीले देखिन्छ होइन, यो नेकपा एमाले जहिले पनि अबको जिम्मेवारी युवाको काँधमा भनेर भनिरहँदाखेरि धेरै कार्यक्रमहरूमा सहभागी हुँदै गर्दाखेरि यी कार्यक्रमहरूमा चाहिँ खासै युवाहरूको सहभागिता भएको पाइएको छैन। विशेष गरी चाहिँ अब अलिकति यो युवावस्थाभन्दा अलि पछाडि माथि पुग्नुभएका होइन अब नागरिकहरू चाहिँ कार्यक्रममा सहभागी भएको चाहिँ पाइएको छ। यो यहाँहरूले युवाको काँधमा भनिरहँदा युवाहरूको उत्साहजनक सहभागिता किन नभएको होला? अब अहिलेको परिस्थिति वर्तमान अवस्था हजुर रले गर्दाखेरि युवाहरूको त्यस्तो नभएको होला, तर हाम्रो पार्टी सदस्यहरूको बिचमा मात्रै अहिले हामी गइरहेका छौँ र व्यापक रूपमा युवाहरूलाई आकर्षित गर्ने, युवाहरूलाई हाम्रो भिजनको बारेमा मिसनको बारेमा बुझाउने र नेकपा एमाले एउटा मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादमा आधारित पार्टी हो। यसले सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने र समाजवादको आधार तयार गर्दै अगाडि बढ्छ भनेर एउटा बुझाउन पनि आवश्यक छ। युवाहरूलाई आकर्षित गर्ने र युवाहरूलाई पार्टीतिर पार्टीतर्फ ध्यान दिलाउने र हामीले त्यस्ता युवाहरूलाई अनार युवाहरूलाई पार्टी प्रवेश पनि गराउने कार्यक्रम रहेको छ। हजुर, अब यहाँहरूले भने जस्तै गरेर होइन युवाहरूलाई आकर्षित गराउने भनेर भन्नुहुन्छ होइन, हजुर कतिको आकर्षित भएको पाउनु भएको छ त यहाँले? अहिले त्यस्तो पाइएको छैन, तर युवाहरूलाई हामीले त्यो प्रयास गर्छौँ र युवाहरूलाई आकर्षित गर्छौँ। कस्ता के कस्ता भिजनहरू छन् त युवाहरू आकर्षित हुनका लागि? युवाहरूलाई आकर्षित हुनको लागि हाम्रो एउटा भिजन समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा भिजन छ र त्यही एउटा राष्ट्रिय एजेन्डा युवाहरूलाई अहिले विदेश जानबाट रोक्ने र युवालाई स्वरोजगार गराउने र देशमै एउटा स्वरोजगार युवाहरू स्थापित युवाहरू र एउटा युवालाई देशमै काम दिने त्यस्तो खालको भिजनहरू हामीले ल्याउँदैछौँ। अब हाम्रो देशको बदलिँदो अवस्था होइन, अब विभिन्न बदलिँदो परिस्थितिहरू, यी विभिन्न गणतन्त्र होइन सङ्घीयता, यी विभिन्न चिजहरू छन् जसलाई चाहिँ आम नागरिकहरूले चाहिँ मन पराएका छैनन्। धेरै ठाउँमा चाहिँ विरोध पनि भइरहेका छन् यो सङ्घीयता खारेजी गर्नुपर्छ भनेर होइन। अब यो स्थितिमा यी सबैलाई सुधारेर अगाडि लैजान्छु भन्नेमा चाहिँ कतिको ढुक्क छ यहाँहरूको पार्टी? हाम्रो पार्टी एकदमै ढुक्क छ। अहिलेसम्म जति पनि आन्दोलनहरू भए, 7 सालको आन्दोलन, 46 सालको आन्दोलन र 62-63 जनआन्दोलन लगायत यो हाम्रो पार्टीले एउटा आन्दोलन गरेर जुन भिजनहरू ल्याएको छ, हाम्रो पार्टी एकदमै ढुक्क छ कि यो सङ्घीयताले देश समृद्धितर्फ जान्छ, विकास हुन्छ र एउटा समृद्धि सुखी नेपाली र समृद्ध नेपाल निर्माण हुन्छ भन्नेतिर हाम्रो पार्टी एकदमै ढुक्क छ। हजुर, अब यो मिसन ग्रास रुट भनेको होइन, अब कार्यक्रम औपचारिक कार्यक्रमहरू गर्ने होइन, जनतालाई चाहिँ भेलामा सहभागी गराउने र भाषण गर्ने मात्रै अभियान हो र? होइन, त्यो होइन।
ज्येष्ठ नागरिक सेल्टरदाता अनि सञ्चारकर्मी समाजमा विशिष्ट योगदान पुर्याएका व्यक्तित्वहरू यी सबैलाई पनि हामीले सम्मान गर्ने अनि युवाहरूलाई आकर्षित गर्ने अनि जनताका समस्याहरू बुझ्ने जनताका समस्याहरू के कस्ता समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्ने लगायतका कामहरू हाम्रो पार्टीले गर्ने हो त्यो गर्दैछ र गर्दैछ गर्छ यो दुई महिनाभित्र हामीले जनताकामा जनताका समस्याहरूलाई समाधान गर्ने स्थापित गर्ने र जनताका आधारभूत समस्याहरू के छन् जनतासँगको सम्बन्ध कस्तो हुनुपर्छ त्यो लगायतका कामहरू हामीले गर्छौँ। हजुर, अब हुन त अहिलेसम्म यहाँहरूले भन्नुभएको छ अब समस्या बुझ्ने यो पार्टीमा रहेका होइन तल्लो स्तरका कार्यकर्ताहरूलाई योगदानको आधारमा चाहिँ सम्मान गर्ने भनेर पनि भन्दै गर्नुभएको छ। कहिले हुन्छ यो? यो यही दुई महिनाभित्र हुन्छ, यो वैशाखभित्र वैशाखको 9 गतेभित्र हामीले कार्यक्रमहरू गर्छौँ। हजुर, अब यो यो ग्रास रुटमा यो मिसन ग्रास रुटमा खालि अब यो भेला गराउने भाषण गर्ने मात्रै भएको देखिरहन आएको छ। प्रशिक्षण चाहिँ कहिले दिनुहुन्छ? पर्याप्त मात्रामा प्रशिक्षण यहाँहरूले कहिले दिनुहुन्छ? हजुर, प्रशिक्षण एउटा प्रशिक्षण हामीले अस्ति गऱ्यौँ। हजुर, यो पार्टीको कार्यदिशा 10 महाधिवेशनको कार्यदिशा समृद्ध नेपाल सुखी नेपाली हाम्रो पार्टी र अरू पार्टीहरू बिचको भिन्नता लगायतका विषयहरूमा हामीले एउटा प्रशिक्षण दिइसकेका छौँ र अझै पनि पार्टीका सदस्यहरूले जुन माग गर्नुहुन्छ जुन मागमा आधारित हामीले प्रशिक्षण दिन्छौँ उहाँहरूलाई के आवश्यकता भएको हो कस्तो खालको प्रशिक्षण आवश्यकता छ त्यो प्रशिक्षणको हामीले व्यवस्था गर्नेछौँ। अब जसरी यहाँहरूले चाहिँ यो अभियानमा लाग्नु भएको छ होइन यो पार्टी सुदृढीकरण तथा विस्तार अभियान मिसन ग्रास रुट भनेर चाहिँ जसरी अगाडि बढ्नुभएको छ होइन अब यो अभियान सुरु गरेर अहिलेसम्म आइपुग्दा यो दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँहरूले सोचे अनुरूप कतिको जनसहभागिता भएको पाउनु भएको छ त? हामीले भेला गऱ्यौँ, बैठकहरू गऱ्यौँ, त्यसमा त्यति धेरै सहभागिता भएको छैन जति हुनुपर्ने थियो, तर पनि जनताहरू आउनु भएको छ, सदस्यहरू आउनु भएको छ भेलामा। एउटा यो मिसन ग्रास रुट भनेको के हो, मिसन ग्रास रुटले के गर्छ होइन, मिसन ग्रास रुट कार्यक्रममा तल जगबाटै बलियो बनाउने, जग बलियो भयो भने घर बलियो हुन्छ, घर बलियो हुनलाई त जग र पिल्लर बलियो हुनु पऱ्यो, त्यसले गर्दा तलका कमिटीहरूलाई मजबुत बनाउने हो हिसाबले हामीले यो कार्यक्रम पार्टीले यो कार्यक्रम ल्याएको हो, त्यसै अनुरूप हामीले काम गरिरहेका छौँ र अब आउने दिनहरूमा हामीले व्यापक सहभागिता गराएर वैशाख 9 गते यसलाई समापन गर्नेछौँ। हजुर, अब विभिन्न भेला होइन औपचारिक कार्यक्रमहरूबाट चाहिँ थुप्रै समस्याहरू आएका छन् होइन, जुन यहाँहरूले पनि सुन्नुभएको छ, प्रत्यक्ष रूपमा सुन्नुभएको छ र हामीले पनि सुनिरहेका छौँ होइन, ती समस्याहरूलाई चाहिँ यहाँहरूले समाधान चाहिँ कसरी गर्नुहुन्छ, कहिले गर्नुहुन्छ? हामीले यो दुई महिने अवधिमा उहाँका समस्याहरू बुझ्छौँ, समस्याहरू ल्याउँछौँ र हामीले समाधान गर्न सक्ने समस्याहरू हामी समाधान गर्छौँ, यदि हामीले गर्न नसक्ने समस्याहरू छन् भने हामीले त्यो माथि पठाउँछौँ र त्यसलाई एउटा योजनाबद्ध तरिकाले समाधान गर्छौँ। हजुर, अब एउटा समस्या पनि छ, यो नागरिकहरू जनताहरू चाहिँ एकदमै निराशा पनि छन् कि र उनीहरूले बारम्बार गुनासो गर्छन्। अब चुनावको समयमा चाहिँ अब घर घरै प्रत्येक व्यक्तिसँग नजिक रहने तर जितेर गइसकेपछि फर्केर नआउने जस्तो एक दुईवटा कार्यक्रममा मैले पनि देखेँ होइन, त्यहाँ चाहिँ अब मुख्य होइन नेताहरू को उपस्थिति चाहिँ एकदमै कमै रह्यो कि होइन, यसमा चाहिँ यहाँले के भन्नुहुन्छ त, त्यो अहिलेको यो ग्रास रुट अभियानमा उहाँहरूको सहभागिता हुनुपर्ने हो कि होइन त? अहिलेको ग्रास रुटमा उहाँहरूको सहभागिता छ, अहिले पोलिट ब्युरो सदस्य स्थायी कमिटी र केन्द्रीय कमिटी 360 सदस्यहरू नेताहरू गाउँ गाउँमा 753 पालिका साथै प्रदेश वार्ड नगर र टोलहरूमा खटिनु भएको छ, अभियन्ताको रूपमा उहाँहरूले काम गरिरहनु भएको छ। हजुर, उहाँ हाम्रो पार्टी नेकपा एमालेका नेताहरू जहिले पनि जनताकै बिचमा रहने, जनताको काम गर्ने र जनताको लागि नै देश र जनताप्रति नै वफादार हुनुहुन्छ, त्यही अनुसार काम गरिरहनु भएको छ।
हजुर, अब भन्न त भनिरहनुहुन्छ, जुन पार्टीले पनि भन्ने गर्छ होइन, एउटा हाम्रो पार्टी भनेको एउटा जनताको नजिक भएर काम गर्ने पार्टी हो, जनताको पार्टी हो भनेर चाहिँ सबैले भन्ने गरिन्छ। आफूलाई कसैले पनि नराम्रो भन्दैन, सबैले राम्रो भन्ने गर्छन्। तर पनि उत्साहजनक सहभागिता रहँदैन होइन, यसमा चाहिँ कारण के होला? अब जस्तो विभिन्न कार्यक्रमहरूमा पनि अब मैले सहभागी हुने अवसर पाएँ होइन, ग्रास रुट अभियान अन्तर्गत, र त्यहाँ उत्साहजनक सहभागिता भएको पाइएन होइन। यो चाहिँ के कारणले भएको होला? विविध कारणहरू हुन्छन् होइन, के कारणले यस्तो भएको होला? यो जनताको आफ्ना समस्याहरू सम्बोधन नभएर पनि हुनसक्छ होइन, भ्रष्टाचार, महँगी र जनताका दैनन्दिनका समस्याहरू लगायतका कुराहरूमा सम्बोधन नहुनाले पनि यो समस्याहरू आएको हुनसक्छ। र हाम्रो पार्टीले अब आउने निर्वाचनमा 51% मत ल्याएर बहुमतको सरकार बनाउने र जनताको लागि, देश र जनताको लागि विकास गर्ने, समृद्धिको लागि काम गर्ने भनेर यो अभियान ल्याएको छ। यसै अनुसार हामीले काम गर्नेछौँ र जनतालाई एउटा जनतालाई राहत दिने किसिमले हामीले काम गर्नेछौँ। हजुर, अब हुन त विभिन्न समयमा चाहिँ जनताका समस्याहरू सम्बोधन भए भनेर पनि यहाँहरूले भन्नुहुन्छ, तर ती सबै समस्याहरू समाधान सम्बोधन भएका छैनन् होइन, जुन चाहिँ अहिले यहाँले पनि भनिरहनु भएको छ। अब यी जनताका समस्याहरू, जनताका व्यथाहरू चाहिँ कहिले सम्बोधन हुने त? जहिले हाम्रो पार्टी सरकारमा गयो त्यहीले हाम्रो पार्टीले जनताका लागि काम गरेको छ। 51 सालको सरकारमा पनि होइन, 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता अहिले 4000 पुगेको छ होइन, आफ्नो गाउँ आफै बनाऊ लगायत विकास र समृद्धिका कामहरू हाम्रो पार्टी जहिले सरकारमा गयो त्यहीले ती कामहरू गरेको छ। र त्यो पार्टीले ती कामहरू गर्दै गर्दाखेरि जनतामा कतिपय ठाउँहरूमा त्यो नहुन पनि नपुगेको पनि हुनसक्छ, कतिपय ठाउँमा त्यस्तो नहुनसक्छ। जनतालाई दैनन्दिनका आवश्यकता जीविकोपार्जनको लागि गरिनुपर्ने कामहरू नभएको पनि हुनसक्छ। त्यो हाम्रो पार्टी सरकारमा हुँदा ती समस्याहरू सम्बोधन गरेको छ, तर नहुँदा पनि, हुँदा पनि र नहुँदा पनि हाम्रो पार्टीले त्यस्ता खालका समस्याहरू सम्बोधन गरिरहेको छ। हजुर, अब यो निर्वाचनका बेलामा विशेष गरी चाहिँ महिलाहरूको सहभागिता बढी हुने गर्छ होइन, जुनसुकै पार्टीको कार्यक्रमहरूमा पनि होइन, र अहिले यो मिसन ग्रास रुट अभियानमा महिलाहरूको सहभागिता कतिको भइरहेको छ, कस्तो सहभागिता भएको पाउनु भएको छ त यहाँले? महिलाहरूको सहभागिता निकै कम छ, पहिला जसरी हुनुपर्ने हो। हुन त धेरै महिलाहरू हुनुहुन्छ हाम्रो पार्टी सदस्यहरू पनि, तर पनि अहिले मिसन ग्रास रुटमा केही कमी देखिएको छ महिलाको उपस्थिति। हजुर, अब महिलाको सहभागिता बढाउन चाहिँ के गर्नु पर्ला त? जस्तो मिसन ग्रास रुट यो अभियानलाई यहाँहरूले जनतामाझ नबुझाएर हो कि के छ, के कारणले होला यस्तो? मिसन ग्रास रुट अभियान भनेको के हो भनेर एउटा बुझाउँदैछौँ हामीले र काम गर्दैछौँ। अहिले हाम्रो अभियान सुरुवाती अवस्थामा छ, त्यो हामीले बुझाउँदै जाँदा उहाँहरूले बुझ्नुहुन्छ र पक्कै पनि आउनुहुनेछ हाम्रो कार्यक्रममा। अब जस्तो यो 62-63 जुन आन्दोलनहरू भए होइन, यी आन्दोलनसँगै चाहिँ राज संस्थालाई चाहिँ फालिएको थियो, जस्तो यहाँहरूले पनि फाल्यौँ भनेर भन्नुभयो, तर अहिले बिस्तारै यहाँहरू सँगसँगै अन्य दलहरूले पनि यो राज संस्थाप्रतिको चाहिँ रुचि बढ्दै गएको छ। यसले चाहिँ अब यो राजनीतिमा होइन अन्य दलहरूको, अन्य गणतन्त्रवादीहरूको अवस्था चाहिँ कस्तो होला त? होइन, केही विचारहरू त्यस्ता देखिएका छन् र तर दलहरूको विकल्प राज संस्था हुन सक्दैन, त्यो चाहिँ हुन सक्दैन। 62-63 जनआन्दोलन हामीले जुन गऱ्यौँ, त्यो एउटा राज संस्था फालेर एउटा गणतन्त्र स्थापित गरेका छौँ। गणतन्त्र जनताको हक अधिकारको लागि, जनताको अधिकारको लागि हामीले लड्यौँ होइन, र तर दलको विकल्प राज संस्था हुन सक्दैन। त्यो अहिले केही विचारहरू आएका छन् होइन, कतिपय विचारहरू त आएका छन् तर त्यस्तो हुन सक्दैन। अब त्यो हुन त सक्दैन होइन, त्यो अनुरूप चाहिँ कतिको चाहिँ कामहरू गर्नुभएको छ त यहाँहरूले? हाम्रो पार्टीले काम गरेको छ। कसरी विश्वस्त हुनुहुन्छ यहाँ विकासको लागि? जति बेला हाम्रो पार्टी सरकारमा गयो त्यति बेला जुन कामहरू गरेको छ त्यो कामहरूले देखाइरहेको छ, जुन जनलोकप्रियता
होइन जनसागर उर्लिरहेको छ नेकपा एमालेप्रति जन लोकप्रियता आइरहेको छ त्यही लोकप्रियताको आधारमा हामीले भन्न सक्छौँ कि नेकपा एमालेले देश र जनताको लागि काम गर्छ भने हजुर अब अलिकति प्रसङ्ग हामीले चेन्ज गरौँ होइन यहाँ एउटा महिला हुनुहुन्छ यहाँ यो राजनीतितिर लागेरै एकदमै निरन्तर खटिनु भएको छ होइन राजनीतितर्फ नै र यो राजनीतितर्फ चाहिँ सुरुवात गर्नुभएको चाहिँ यहाँले कहिलेबाट राजनीतितर्फ सुरुवात गरेको त मैले 39-40 सालतिरबाट हो त्यति बेला पहिला बहुदल र निर्दल हुँदाखेरि पनि हामीले त्यति बेला निलो भनेर भन्थ्यौँ त्यतिखेर सानसानै थियौँ हामी र खास राजनीतिमा लागेको 39-40 सालतिरबाट लागेको हो र हामी 62-46 सालको जनआन्दोलनमा नेतृत्व गरियो 62-63 को जनआन्दोलन र विभिन्न आन्दोलनहरूमा सहभागी हुँदै सक्रिय हुँदै आजसम्म यहाँसम्म आइपुगेको छु हजुर अब यहाँले राजनीति सुरु गर्दाको अवस्था र अहिलेको अवस्था चाहिँ उस्तै छैन होइन धेरै परिवर्तनहरू भएका छन् र पहिले कस्तो थियो र अहिले कस्तो पाउनु भएको छ यहाँ पहिला बोल्न पाइन्थेन सभा सम्मेलन गर्न पाइन्थेन होइन लुकी लुकी हिँड्न पर्थ्यो लुकी लुकी पार्टी निर्माण गर्न पर्थ्यो जनताको घरमा गएर जनताको समस्याहरूसँग एकाकार हुँदै जनताले जे दिनुहुन्छ त्यही खाने बस्ने र जनताको लागि काम गर्ने गर्थ्यौँ अहिले त ओपन छ होइन हाम्रा विचारहरू खुला रूपमा राख्न पाएका छौँ जनताहरूले पनि आफ्ना विचारहरू राख्न पाउनु भएको छ सभा सम्मेलनहरू गर्न पाइएको छ आफ्ना हक अधिकारको लागि लड्न पाइएको छ अहिले त धेरै विकास भएको छ र एउटा महिलाको क्षेत्रमा पनि 33% अधिकार अहिले स्थापित भएको छ अब हामी 50% अधिकारको लागि लड्दैछौँ हजुर धेरै फरक छ पहिला र अहिलेमा हजुर फरक छ जुन चाहिँ यहाँले पनि निहाल्नु भएको छ उति बेलाको राजनीति र उति बेलाको अवस्था र अहिलेको अवस्थालाई चाहिँ निहाल्नु भएको छ अब यहाँले पनि पार्टीमा धेरै योगदान गर्नुभएको छ होइन पार्टी भनेर यहाँ यसरी हिँडिरहनु भएको होइन र अहिले आउँदा चाहिँ यो पार्टीले यहाँको योगदान अनुसार यहाँलाई कतिको चाहिँ जिम्मेवारी अधिकार दिएको जस्तो लाग्छ मलाई दिएको छ पार्टीले मलाई अहिले प्रदेश कमिटीमा लगाएको छ र पहिला मलाई प्रदेश सभा सदस्य पनि म बने हजुर र पार्टीले मलाई अवसर दिएको छ हजुर यहाँलाई दिएको छ यहाँ सँगसँगै अन्य महिलाहरूको अवस्था कस्तो छ त नेकपा एमालेको सन्दर्भमा कुरा गर्दाखेरि अन्य महिलाहरूको अवस्था पनि हाम्रो पार्टीमा 33% अधिकार सुनिश्चित भएको छ हजुर र अरू अन्य महिलाहरूलाई पनि अधिकार दिइरहेको छ हाम्रो पार्टीले अब अधिकारहरू आफ्नो योगदानको अनुसार अधिकारहरू दिएको त छ दिएका छौँ त भन्नुहुन्छ तर पनि कता कता पार्टीमा चाहिँ अब धेरै पहिलेदेखि होइन निरन्तर क्रियाशील भएका योगदान दिइरहेका कयौँ व्यक्तिहरू पनि त पछाडि परेका छन् नि त उनीहरूलाई यहाँहरूले कहिले निहाल्नुहुन्छ कहिले खोज्नुहुन्छ छन् त्यस्ता महिलाहरू पनि हुनुहुन्छ महिला बाहेक पुरुषहरू पनि छन् समाजमा जुन हामीले भेटेका छौँ यहाँहरूले चाहिँ कतिको निहाल्नु भएको छ कतिको यहाँहरूलाई थाहा छ त्यस्ता पछाडि पर्नुभएका जसले चाहिँ सुरुवातबाटै एकदमै पार्टीलाई योगदान दिनुभयो तर उहाँहरूको योगदानको कदर भएन कतिको निहाल्नु भएको छ हजुर हामीले निहालेका छौँ यसको लागि अन्तर्पार्टी सङ्घर्ष पनि हामीले चलाइरहेका छौँ पार्टीसँगभित्र सङ्घर्ष चलाइरहेका छौँ र सबै महिलाहरूलाई स्थापित गर्ने सबै अब सबैले त अधिकार पाउनुहुन्छ अधिकार त पाउनुहुन्छ तर पद प्रतिष्ठा सबैले पाउन सक्नुहुन्न होइन तर पनि सबैलाई पाउने हिसाबले योगदानको कदर हुने हिसाबले हाम्रो पार्टीले काम गरिरहेको छ र गर्नेछ एकदमै गुनासो छ कि बिमलाजी अब एकदमै उहाँहरू निराश पनि हुनुहुन्छ जसरी पार्टीमा सुरुवातीबाटै क्रियाशील हुनुभयो होइन सबै आफ्नो तन मन लगाएर तन मन धन सबै लगाएर आफ्नो घर व्यवहार पनि उहाँहरूले छोडेर पार्टीमा चाहिँ समर्पित हुनुभएको थियो र अहिले आएर चाहिँ त्यो उहाँहरूले सोचेअनुसार नपाउँदा उहाँहरूमा चाहिँ निराश छ कि अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ कस्तो कुन तरिकाले चाहिँ अगाडि बढाउने सोच गर्नुभएको छ एउटा चाहिँ सम्मान दिएर मात्रै पुग्छ र हजुर अहिले हामीले सम्मान दिने यस्तो योगदानमा जुन योगदान गर्नुभएको छ त्यो योगदान दिएका महिलाहरूलाई हजुर पुरुषहरूलाई पनि सम्मान गर्ने र योगदानको कदर गर्ने उहाँहरूका भावनाहरू बुझ्ने उहाँहरूका विचारहरू लिने उहाँहरूका अनुभवहरू बटुल्ने र उहाँहरूलाई कहाँ उपयुक्त हुन्छ त्यो उपयुक्त ठाउँमा हामीले स्थापित गर्नेछौँ व्यवस्थापन गर्नेछौँ
हजुर अब जो निराश हुनुहुन्छ महिला नभएर पुरुषहरू पनि हुनुहुन्छ कि धेरै भेटिन्छन् समाजमा उहाँहरूको पक्कै पनि समस्या सम्बोधन हुनेछ र उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको योगदानको आधारमा पार्टीले चाहिँ राम्रो स्थानसम्म पुर्याओस् होइन हाम्रो तर्फबाट पनि कामना हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा सर्वप्रथम त म यो टेलिभिजनलाई र तपाईँलाई धन्यवाद दिन चाहन्छु र हामी अहिले नेकपा एमाले मिसन ग्रासरुट अभियान ल्याएको छ यसमा सबै नेता कार्यकर्ता सबै जुटाउँ लागौँ र हामीले जितेका ठाउँमा जितेको ठाउँ सुरक्षित गर्दै र हारेका ठाउँलाई पनि फेरि पुनः जित्ने र 51% मत ल्याएर बहुमतको सरकार बनाउने हिसाबले लागौँ र यो मिसन ग्रासरुटलाई सफल पराउँ यही भन्न चाहन्छु हजुर हुन्छ व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो कुराकानी गर्न पाइयो यो मिसन ग्रासरुटको बारेमा केही भए पनि जानकारी आम दर्शकहरूले पाउनुभयो होला हामीले चाहिँ यो आशा गरेका छौँ समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद हस् त धेरै धेरै धन्यवाद हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ लुम्बिनी प्रदेश कमिटी सदस्य विमला पन्थीसँग यो मिसन ग्रासरुटको सन्दर्भमा नजिक रहेर यही कुराकानी सँगसँगै आजको लागि सकिसक्यो यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हौस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा